लियोनल मेसीले सन् दुई हजार छब्बिसमा संयुक्त राज्य अमेरिका क्यानाडा र मेक्सिकोमा हुने फिफा विश्वकप खेल्ने सम्भावनाका लागि आफू खुला रहेको बताएका छन् गत वर्ष कतारमा भएको विश्वकपको उपाधि उचालेपछि उनको योजनामा परिवर्तन आएको हो उनले अन्तिम पटक चौध वार्षिक प्रतियोगितामा सहभागी हुनुभन्दा अगाडि विश्वकपपछि सन्यास लिने घोषणा गरेका थिए तर पहिलो भनाई पहिलाको भनाइभन्दा आएको छ पैँतिस वर्षीयले गत वर्ष कतारमा अर्जेन्टिनाका लागि उत्कृष्ट प्रदर्शन गरेका थिए जसमा फ्रान्स विरुद्धको फाइनलमा दुई गोल दस गोलको योगदान दिएका थिए जसमा सात गोल थिए भने तिन असिस्ट थिए उनको प्रदर्शनले अर्जेन्टिनाको छत्तिस वर्ष लामो ट्रफीको प्रतीक्षा समाप्त गर्यो अर्जेन्टिनाको अखबार डायरियो ओलेसँगको अन्तर्वार्तामा मेस्सीले सन् दुई हजार छब्बिसको संस्करणमा भाग लिने कुरालाई अस्वीकार गरेका छैनन् उनले शरीरले साथ दिएको खण्डमा अर्को विश्वकप खेल्ने कुरालाई सकारात्मक नै लिन सक्ने उनले बताए मलाई थाहा छैन उमेरका कारण यो धेरै गाह्रो छ जस्तो मलाई लाग्छ मलाई फुटबल खेल्न मनपर्छ म जे गर्छु मलाई मनपर्छ र जबसम्म म ठिक छु र शारीरिक अवस्थामा महसुस गर्छु र यो आनन्द लिइरहन्छु म यो गर्नेछु तर गाह्रो भने पक्कै हुनेछ अर्को विश्वकपमा खेल्ने कुरा असम्भव नभए पनि गाह्रो रहेको मेसीले बताए आगामी करियर कसरी अगाडि बढ्छ भन्ने कुराले पनि आगामी विश्वकपमा खेल्ने नखेल्ने कुराको टुङ्गो लगाउने मेसीले बताए उनले भने म भन्छु म केही भन्दा अगाडि छैन उमेर र समयको कारण मलाई लाग्छ कि यो गाह्रो छ तर यो मेरो करियर कसरी जान्छ भन्नेमा पर्छ उनको राष्ट्रिय टोलीका प्रशिक्षक लियोनेल इस्कालोनीले पनि अर्जेन्टिनाले दुई हजार छब्बिसको विश्वकपको उपाधि रक्षा गर्दा मेस्सी आफ्नो टोलीमा हुने आशा गरेका छन्